जाडो छ चैनपुरको बाटोमा है आमा बिहानदेखि हिँड्नकै हिँड्नै छु है बाइकमा है कति बजी 5 बजीसम्म अहिलेसम्म पुगेको छैन अझै 40-50 किलोमिटर छ पुलिसको लफडा पनि भिन्दै ठाउँ ठाउँमा चेकिङ यो लकडाउनको बेला कहाँ हिँडेको भाइ यताउति कति न कोरोना सारे जस्तो हामीले चेकिङमै 1-1.5 घन्टा बसाइदिन्थ्यो चिसोले मार्ने भयो अनि अगाडि कै देखाउँछ हाम्रो कुदिरा छ अहिले पहाडको बाटोमा 26-25-26-27-30 भन्दा मुनि नै जान्छ धेरै जाँदैन गाडीहरू हुन्छ गुडुङ गुडुङ गर्छ टङ्की पनि फुल्छ तेलको होइन ट्याङ्की फुल्छ होइन हाम्रो वरिष्ठ साहबले हालिदिनु भएको हिरो फिल्मको हिरो भन्नु कि भिलेन भन्नु कि हाम्रो चाहिँ कहिले काहीँ भिलेन हो खतरा बाटो चाहिँ एक ठाउँ दुई ठाउँ हिलो थियो अरू बाँकी बा सब ठिक छ बाटो एकताल भिजिट गर्नु होला है साथीहरू चैनपुर बाइक चाहिँ दरो खाले हुनु बाइक चाहिँ अलिक दरो अलिकति होइन 150 भन्दा माथि नै ल्याउनु नभए गाडी चाहिँ रुन्छ धेरै एफजेड त रुइरहेछ होइन हाम्रो नयाँ एफजेड त रुइरहेछ नयाँ एफजेड त रुइरहेछ गाडी यहाँ झन् पुरानो चाहिँ धुवा फाल्छ केटिएम भिआर क्रस फायर यताउति एसएनबी डुक सुक डुक हजुर डुक सब लिएर आउनु कि 500 सिसीको गाडी हुनु पऱ्यो हेर्नु त यहाँ हाम्रो सिट झरेको उस्तै लागेको मैले अहिले बुझेँ क्या तेल किन नखाएको भनेर यस्तो बाटोमा चालक आशा